र पारितालसँग जोडिएको जीवन पर्यटनका कुराहरू छन् गन्धर्वका कुराहरू छन् अहिले चाहिँ नेपालको अर्थतन्त्र एकदमै मन्दीमा गएको र अर्थतन्त्र धर्मरायको भन्ने कुरा छ एकदमै जिउँदो जाग्दो विषय समसामयिक विषय भएको हुनाले यसलाई जोड्नको लागि चाहिँ हामीले यस अगाडिका अर्थमन्त्री र अहिलेका बहालवाला अर्थमन्त्रीहरूसँग राखेर अर्थमन्त्री हुनुको अर्थ भन्ने शीर्षकमा अर्थको विषयलाई समेटेका छौँ सरकारले जताततै धेरै दुःख दिएको कुराहरू आएको छ ठगीको कुराहरू आएको छ शोषणको कुराहरू आइरहेको छ सरकारीको शोषणको प्रकृति कस्तो छ र त्यसको निदानका उपायहरू के छन् भन्ने सन्दर्भमा पनि हामीले फेस्टिभलमा विषयलाई समेटेका छौँ सँगसँगै मलाई अलिक जोड दिएर भन्न मन लागेको कुरा चाहिँ के छ भने यसपालि चाहिँ हामीले अलि नेपाल लिटरेचर फेस्टिभललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने र धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय पाहुनाहरू ल्याउनलाई चाहिँ भरमग्दुर प्रयास हामीले सुरु पहिलो के अरे संस्करणबाटै गरेका हौँ त्योबाट त्यसमा पनि हामीले ल्याएकै थियौँ र यसमा त्यो दायरा अझै फराकिलो बनाउने उद्देश्यसहित चाहिँ यसपालि हामीले अमेरिकाबाट चाहिँ काई बर्ड भन्ने लेखकलाई ल्याएका छौँ जो चाहिँ निम्त्याएका छौँ जसले चाहिँ ओपन हेमर भन्ने चाहिँ जुन अहिले फिल्म 2023 सालमा एकदमै संसारभरि नै ब्लकबस्टर भयो त्यो फिल्म चाहिँ उहाँको किताबमाथि लेखिएको हो र त्यो किताबले चाहिँ यो एटोमिक बमसँग रिलेटेड यो आइन्स्टाइनको थ्योरी इजकल डिएमसी स्क्वायरसँग रिलेटेड कुराहरू त्यसमा छन् त्यो झन् पत्रकार साथीहरूलाई अझ बढी आत्मीयताको कुरा र थाहा भएको कुरा के पनि हुन जोडिन्छ भने चाहिँ यसले चाहिँ सन् 2006 चाहिँ पुलिट्जर प्राइज पाएको थियो पुलिट्जर प्राइज चाहिँ पत्रकारिता जगतको सबैभन्दा ठुलो पुरस्कार संसारभरिको सबभन्दा ख्याति पत्रकारको ड्रिम चाहिँ यदि भयो भने त्यो पुरस्कार पाउन सक्ने एउटा ड्रिम राख्ने पनि ऊ हुन्छ त्यो खालको पुरस्कार प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ लेखक हुनुहुन्छ उहाँले किताब लेख्नुभयो त्यसमाथि त्यो सन् 2005 किताब लेख्नुभयो 6 चाहिँ प्राइज पाउनुभयो र अहिले 23 आएर चाहिँ उहाँको फिल्म पनि बन्यो र 100 मिलियनमा बनेको फिल्मले चाहिँ कति 1000 मिलियनभन्दा बढीको कमाई कति गर्यो भन्ने मैले यो चाहिँ जस यो वर्षको सबैभन्दा ब्लकबस्टर र हाम्रो सेसनको नाम पनि बेस्ट सेलरदेखि ब्लकबस्टरसम्म पनि राखेका छौँ त्यसमा उहाँसँग चाहिँ कुन्द दीक्षितले सहजीकरण गर्नुहुन्छ ओपनहाइमरको बारेमा मैले यो नै भने अलिक यो पोहोर साल पनि हामीले चाहिँ बुकर प्राइज विनर करुण सेवन तिलकालाई श्रीलङ्कादेखि डाकेका थियौँ अन्तर्राष्ट्रिय लेखक डाक्ने क्रममा यसपालि चाहिँ यो पुलिट्जर प्राइज लेखकलाई डाकेका छौँ यो जानकारी मैले गराएँ हाम्रो इच्छा चाहिँ अब नोबेल प्राइज के अरे विजेता लेखकहरूलाई पनि ल्याउने भन्ने हो त्यो प्रयास चाहिँ जारी नै छ हरेक वर्ष हामीले त्यो प्रयास गर्छौँ तर पनि अब सफल हुन सकेका छैन सफल भइन्छ भन्ने विश्वास मैले गरेको छु अर्को चाहिँ एकजना समाजशास्त्री जर्ज भाम ड्रिमर उहाँ पनि विदेशी हुनुहुन्छ र नेपालको विदेशी भए पनि नेपालमा उहाँले आफ्नो धेरै समय नेपाली समाजलाई चाहिँ अध्ययन गर्नको लागि यहाँको भाषाभाषीहरूलाई अध्ययन गर्नको लागि खर्चन भएको छ मानवशास्त्री र नेपालमा चाहिँ मानिसहरू कहिलेदेखि प्रवेश गरे अथवा कहिलेदेखि बस्न थाले नेपाली भाषा कस्तो छ नेपालका अरू भाषा कस्तो छ हुन त उहाँले भारतीय भाषाहरूको पनि अध्ययन गर्नुभएको छ नेपाली भाषामाथि पनि धेरै किताब लेख्नु भएको छ किराँती भाषाहरूमाथि पनि किताब लेख्नु भएको छ मैले अस्ति सुन्दै थिएँ उहाँको एउटा किताब चाहिँ अमेरिकाबाट मगाउनु पऱ्यो भनेर कसले भनेको अनि साथीले कतै ल्याएको एकजना साथीले श्यामले हो क्यारे कति $500 रहेछ क्या त्यति महँगो रहेछ किताब चाहिँ त्यो एउटा चाहिँ होला त्यस्तो उहाँ पनि हामीले निम्त्याएका छौँ लगभग यिनै कुराहरू यो सँगसँगै नेपालमा मान्छे कहिले आए भन्ने विषयमा यादव देवकोटाले सहजीकरण गर्दै हुनुहुन्छ होइन त्यो छ हाम्रो के भन्छ उद्घाटन कार्यक्रम चाहिँ बाह्रैघाटमा 3 बजे सुरु गर्छौँ हामीले उद्घाटनका निम्ति चाहिँ मुख्यमन्त्रीज्यूलाई निम्त्याएका छौँ सँगसँगै त्यसमा चाहिँ हाम्रो कार्टुनिस्ट दुर्गा बराल बादशाहको चाहिँ पुस्तक विमोचन हुन्छ कार्टुन प्रदर्शनी पनि हुन्छ सँगसँगै सूचना थापाको गोर्खाज उमन भन्ने फोटो प्रदर्शनी पनि हामीले त्यहाँ गर्दैछौँ कार्टुन प्रदर्शनीको उद्घाटनका निम्ति चाहिँ हामीले हाम्रो मेयर धनराज आचार्यज्यूलाई डाकेका छौँ भने उपमेयरज्यूलाई पनि कुरा भइराखेको छ उहाँले फिक्स भइसकेका छैन उपमेयरज्यूले फोटो प्रदर्शनी उद्घाटनमा सहभागिता जनाइदिनुहुनेछ भन्ने विश्वास छ र त्यसतिर चाहिँ हामीले विद्वत प्रवचनका लागि की नोट स्पिकरका रूपमा चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई निम्त्याएका छौँ र हरेक दिनको चाहिँ सेसन अर्को 4 गतेबाट चाहिँ 11 बजेबाट सुरु हुन्छ र 7 बजेसम्मका विभिन्न 1 घन्टा केही चाहिँ 1.25 घन्टासम्मका
सेसनहरु पनि छन् र अन्तिममा चाहिँ प्रत्येक दिनको अन्तिम सेसनमा चाहिँ हाम्रो सांगीतिक कार्यक्रम पनि सधैं हुनेछ जुन चाहिँ सधैं गरि गर्न हामीले चाहिरा थियौ यसपाली अझै धेरै मात्रामा चाहिँ सांगीतिक कार्यक्रमहरुलाई पनि समेटेका छौ स्पाइक भन्न छुटेको कुरा अथवा तपाईहरुको के जिज्ञासा रहेछ भने पक्कै पनि म लगाएँ सांगीतिक कार्यक्रममा चाहिँ अहिले हाम्रो अब अहिले धेरै युथहरुले रुचाई गरेको विपुल छेत्री को चाहिँ अन्तिम दिन हामीले फागुन 7 गते राखेका छौ विपुल छेत्री पनि आउँदै हुनुहुन्छ अरु के छुटेको रहेछ भन्नुपर्ने कुरा रहेछ भने पनि म फेरि उपस्थित हुनेछु तपाईहरुको कुनै जिज्ञासा छ भने पनि